हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो मैले चाहिँ आज फेरि यो चाहिँ के लिएर आएको छु भने हिजो ओपन सर्किट टेस्टको थियो भने अहिले सर्ट सर्किटको टेस्टको गर्छु। सर्ट सर्किट ट्रान्सफर्मर टेस्टिङ अफ द ट्रान्सफर्मर हो यो चाहिँ सर्ट सर्किट टेस्टको छ। अनि त्यस पछाडि यसलाई चाहिँ सर्ट सर्किट टेस्ट अथवा के भनिन्छ भने जस्तै कि मानिलिउँ यसलाई सर्ट सर्किट टेस्ट त भन्नु पाइयो नै होइन। सर्ट सर्किट टेस्ट सँगसँगै चाहिँ हाम्रो चाहिँ नो लोड टेस्ट नो लोड टेस्ट चाहिँ भनिँदैन यसलाई चाहिँ। नो लोड टेस्ट भनेको चाहिँ अर्कै हो। हामीले चाहिँ यो चाहिँ नो लोड टेस्ट चाहिँ भन्नु पाइँदैन है। सर्ट सर्किट टेस्ट त्यो अगाडिको ओपन सर्किटलाई चाहिँ नो लोड टेस्ट भन्नु पनि पाइयो। यसमा अब त्यो ओपन सर्किट र सर्ट सर्किटमा चाहिँ के फरक छ भने यदि यदि ओपन सर्किट थियो भने चाहिँ ओपन सर्किट टेस्ट अर नो लोड टेस्ट भन्नु पाइन्थ्यो, त्यो भयो। अनि त्यस पछाडि भोल्टमिटर भने पछाडि भोल्टमिटर भनेको के भन्छ, भोल्टमिटर भनेको जस्तै प्यारालालमा हुन्थ्यो होइन, दुवै प्यारालालमा हुन्थ्यो। भोल्टमिटरमा चाहिँ प्यारालालमा हुन्थ्यो। अहिले पनि भोल्टमिटर अहिले चाहिँ के भन्छ भने जस्तै कि यो हामीले भोल्टमिटर चाहिँ केमा भन्नु पाइन्थ्यो भने जस्तै हामीले भोल्टमिटर चाहिँ प्यारालालमा भन्नुपर्थ्यो, यहाँ भोल्टमिटर हुन्थ्यो, यहाँ भोल्टमिटर हुन्थ्यो ओपनको लागि कुरा गर्दैछु। अनि वाटमिटर भनेको सिरिजमा भइदियो, यो वाटमिटर भयो। त्यो एमिटर भनेको सिरिजमा हुन्थ्यो, अहिले चाहिँ प्यारालालमा पनि छ कि फेरि। भोल्टमिटरलाई चाहिँ अहिले चाहिँ जस्ट प्यारालालमा राखिदियो, प्यारालालमा छ भोल्टमिटर भनेपछि के छ, प्यारालालमै छ यो अहिले, प्यारालालमै छ अहिलेको केसमा पनि। अघिको केसमा पनि प्यारालालमै थियो। अब फर्स्टको ओपनको लागि चाहिँ यो र यो यहाँ थियो भिभी भोल्टमिटर चाहिँ राखिदियो। अहिले चाहिँ करेन्टलाई राखिदियो क्या फेरि यहाँ करेन्ट। अनि त्यस पछाडि अहिले चाहिँ वाटमिटर चाहिँ सिरिजमै छ, माथि नै छ सिरिज। वाटमिटरभित्र नि के हुन्छ, रेसिस्टेन्स र के भनिन्छ, रेसिस्टेन्स र इन्डक्टर छ यो भनेपछि। जस्तै कि अनि यो त्यसमा चाहिँ सिरिजमा करेन्ट एउटा छ, एउटा प्यारालालमा करेन्ट छ। अनि त्यसपछि भोल्टमिटर यो प्यारालालमै छ। यति भइदिइसके पछाडि अघि चाहिँ अनि के थियो भने यो चाहिँ N1 थियो। अघि चाहिँ यहाँ अगाडि भने पछाडि यो भने चाहिँ सेकेन्डरी टर्न्स चाहिँ अहिले अगाडि आएको छ। यो चाहिँ पहिला चाहिँ अब ओपनको लागि चाहिँ यता थियो, ओपनको लागि चाहिँ यो जस्ट चेन्ज भएको छ। चेन्ज भएको भने चाहिँ कि चेन्ज भनेको के भएको छ, एमिटर चेन्ज गरियो। अनि त्यस पछाडि एमिटर चेन्ज, अनि त्यस पछाडि एमिटर र त्यो भने पछाडि प्राइमरी टर्न्स र सेकेन्डरी टर्न्स चाहिँ चेन्ज गरियो क्या, यता अगाडिको पछाडि, पछाडिको अगाडि। सो अब त्यो भइदियो। अब सर्ट सर्किटलाई चाहिँ के छ भने जस्तै कि अब वाटमिटर यो भइदियो, एमिटर प्यारालाल सिरिजमा दुवैमा छ। अनि त्यस पछाडि यो भने चाहिँ लो भोल्टेज वाइन्डिङ चाहिँ पहिला चाहिँ अब अगाडि थियो भने ओपनको लागि चाहिँ, अहिले चाहिँ सर्ट सर्किटको लागि चाहिँ यो चाहिँ टर्न्सहरू पनि चेन्ज भइदियो क्या। टर्न्स भनेको चाहिँ यो लो भोल्टेज वाइन्डिङको लागि N1 गयो, N2 भनेको अगाडि आयो हाई भोल्टेज चाहिँ। यो हाई भोल्टेज अफ वाइन्डिङ भने चाहिँ हाई भोल्टेज वाइन्डिङ भनेको चाहिँ यो भइदियो क्या, सेकेन्डरी भइदियो क्या। अहिले चाहिँ सेकेन्डरी यो भइदियो। यसलाई प्राइमरी भन्नु पाइँदैन, सेकेन्डरी अगाडि राखेर प्राइमरी पछाडि गयो, प्राइमरी नै लो भोल्टेज वाइन्डिङ भइदियो। यति फरक छ। यसबाट चाहिँ हामीले चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स, इम्पिडेन्स, रियाक्टेन्सहरू चाहिँ निकाल्नु सकिन्छ क्या। जस्तै कि अब के भन्छ, सेकेन्डरीको चाहिँ यो सेकेन्डरीको चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स, इम्पिडेन्स, रियाक्टेन्सहरू सबै निकाल्नु सकिन्छ क्या। त्यही भएर हामीले अब जस्तै कि लेट्स यो फर्मुला लेख्न सक्छौँ। जस्तै कि 1 नम्बरमा भने पछाडि के हुन्छ, इक्विभ्यालेन्ट के हुन्छ, इक्विभ्यालेन्ट रेसिस्टेन्स रिफर टु इक्विभ्यालेन्ट रेसिस्टेन्स रिफर टु सेकेन्डरी क्या, सेकेन्डरी के हुन्छ वाइन्डिङ, सेकेन्डरी वाइन्डिङको लागि भने पछाडि के हुन्छ, R02 गर्दाखेरि के हुन्छ, R02 गर्दाखेरि के हुन्छ भने पछाडि सेकेन्डरी
भने चाहिँ R02 भइदियो। R02 भने चाहिँ रेसिस्टेन्स भने जस्तै कि हामीले यहाँ अब के भन्छ डब्लु, यो वाट मिटरलाई भनेछ भने डब्लु सर्ट सर्किट लेखिदिउँ। अनि त्यसबाट ए मिटरलाई भनेपछि आइएससी लेख्यौँ करेन्टलाई एमिटरलाई। अनि त्यसबाट भोल्ट मिटरलाई भनेपछि भिएससी भनेपछि भी सर्ट सर्किट भइदियो। अनि यो भनेपछि आर इजिकल टु भी बाई आई भयो। यो भनेको त भिएससी बाई भी सर्ट सर्किट डिभाइड बाई आइएससी लेख्नु त पाइयो नि त। अनि यो भनेपछि ओममा हुन्छ, ओम हुन्छ युनिट भनेपछि यो 1 नम्बरमा भयो। 2 नम्बरमा भनेपछि इक्युबी के हुन्छ इम्पिडेन्स, इक्युबी इम्पिडेन्स लेख्नु इम्पिडिएएनसी इम्पिडेन्स रिफर टु सेकेन्डरी वाइन्डिङको के हुन्छ भन्दाखेरि यो भनेपछि इक्विभ्यालेन्ट इम्पिडेन्स भनेको Z02 रिफर टु इक्विभ्यालेन्ट इम्पिडेन्स रिफर टु सेकेन्डरी वाइन्डिङ सेकेन्डरी इजिकल टु Z02। जेड भनेको इम्पिडेन्स हो नि त, जेडले डिनोट गरिन्छ। Z02 इजिकल टु के हुन्छ इम्पिडेन्स भनेको त के हुन्छ, इम्पिडेन्स भनेको चाहिँ के हुन्छ भने पछाडि 1 बाई के हुन्छ यो भने चाहिँ रेसिस्टेन्स भने पछाडि के हुन्छ R02 आर हो नि त रेसिस्टेन्स निकाल्नुको लागि चाहिँ डब्लुएससी हुन्छ है, डब्लुएससी हुँदो रहेछ। वाट मिटर डिभाइड बाई एससी हुन्छ डब्लु बाई आई हुन्छ। अनि त्यस पछाडि यो भने चाहिँ के हुन्छ इम्पिडेन्स भने पछाडि इक्विभ्यालेन्ट इम्पिडेन्स भनेको चाहिँ हाम्रो चाहिँ के हुने भइदियो त भन्दाखेरि यो भने चाहिँ इम्पिडेन्स चाहिँ भिएससी बाई आइएससी हुने भइदियो क्या, भिएससी बाई आइएससी हुने भइदियो। अनि त्यस पछाडि 3 नम्बर भनेपछि इक्विभ्यालेन्ट एडमिटेन्स इक्विभ्यालेन्ट एडमिटेन्स भनेको त वाइ हुन्थ्यो, रियाक्टेन्स REACTANCE रियाक्टेन्स रिफर टु द सेकेन्डरी यो भने चाहिँ एक्स नट हुन्छ। यो भनेको के हुन्छ त भन्दाखेरि आइएससी बाई भिएससी भइदियो। त्यो भइदियो पछाडि हाम्रो चाहिँ एक्स चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो रेसिस्टेन्सको लागि चाहिँ यो भइदिएको थियो भने पछाडि रेसिस्टेन्सको लागि चाहिँ खासमा भिएससी बाई आइएससी यस्तो भइदियो, जेठ भइदियो पछाडि अब यो चाहिँ रुटमा हालिन्छ क्या, हाम्रो चाहिँ Z02 को होल स्क्वायर प्लस माइनस के हुन्छ माइनस R02 को होल स्क्वायर हुन्छ क्या। यो चाहिँ के हुन्छ अरे रुटमा हालेर एक्स रियाक्टेन्स निकाल्यो भने Z02 को होल स्क्वायर माइनस R02 को होल स्क्वायर, यो चाहिँ माइनसमा गरेर चाहिँ यसरी चाहिँ हामीले यो पनि निकाल्न सकियो। अनि यति भइदिसके पछाडि अब हाम्रो लास्ट वान के गर्न सकिन्छ भनेपछि लास्ट वानमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि ठ्याक्कसँगले लास्ट टर्ममा चाहिँ हामीले चाहिँ ठ्याक्क यति त यो भइदियो। यसबाट चाहिँ हामीले चाहिँ अब चाहिँ पावर फ्याक्टर निकाल्नु पर्ने हुन्छ। डब्लुएससी बाई रेसिस्टेन्स भनेर डब्लु बाई आई भी बाई आई हुन्छ। अनि त्यति भइदिसके पछाडि हाम्रो के हुन्छ पावर फ्याक्टर 8 एनी पावर फ्याक्टर लास्टमा चाहिँ 4 मा चाहिँ पावर फ्याक्टर 8 एनी लोडको लागि के हुन्छ cos phi02 गर्दाखेरि चाहिँ के हुन्छ cos phi02 भने चाहिँ R02 बाई Z02 R02 बाई
Z0 यो भने चाहिँ यस्तोरी चाहिँ हामीले निकाल्नु सकियो। थ्याङ्क यू एभ्रिवान। R02/Z02 हुन्छ, त्यो भने चाहिँ cos phi 02 अनि त्यो त्यस्तो हुन्छ।